हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। आज हरितालिका तीज समस्त हिन्दू धर्मावलम्बीहरूमा, विशेष गरी महिलाहरूमा म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हामी सनातन धर्मीहरूको चाड पर्वहरू धेरै छन्। सबैको आफ्नो मूल्य मान्यता कारण छन्। त्यसै गरिकन हरितालिका तीज के हो त, यसको बारेमा बुझ्नु अत्यावश्यक छ। पौराणिक कथा बुझ्ने हो भने आज भगवान शिवलाई पति पाउँ भनी माता पार्वतीले तपस्या गरेको अनुकरण गर्दै हामी समस्त हिन्दू धर्मावलम्बी, विशेष गरी महिलाहरूले यो पर्व मनाउने गर्दछौँ। पुराण भनेको त कथानक विषयवस्तुमा आधारित एउटा घटनाक्रम भयो, तर प्रत्येक पौराणिक कथाको सार हुन्छ, मर्म हुन्छ। त्यसलाई बुझ्नु अत्यावश्यक हुन्छ। तीजको मर्म, तीजको महात्म्य के हो त, यो बुझ्नको लागि हामीले शिव तत्त्व के हो त्यो बुझ्नु अत्यावश्यक हुन्छ। शास्त्रमा जाउँ। श्रीमद् भागवत महापुराणको 5औं स्कन्धको 17औं अध्यायको 16औं श्लोकले के भन्छ भने, भवानी नाथैः स्त्रीगण आर्बुद्र शास्त्रेर वृद्धिमानो भगवतश्चतुर्मूर्तय्य महापुरुषस्य तुर्यं तामसी मूर्तिं प्रकृतिं आत्मनः संकर्षण संज्ञामा आत्मसमाधि रूपेण सन्निधैप्य तत् भृगुणं भाव उपधावती। भागवत 5:17-16। अर्थात् के भनेको त भन्दाखेरि, भवानी नाथय स्त्रीगण, भवानी माताको स्त्रीगणहरू हजारौं लाखौंको संख्यामा रहेका स्त्रीगणहरूबाट सेवित भएर रहनुभएका एकजना छन् रे। उनी को हुन् त र के गर्छन् रे? भगवतश्चतुर्मूर्तय्य महापुरुषस्य, एउटा छ रे, त्यहाँ चतुर्मूर्ति छ रे महापुरुषहरूको। तुर्यम तामसी मूर्तिम प्रकृतिम आत्मनः, त्यस चतुर्मूर्तिको तुर्यम अर्थात् चौथो, त्यस महापुरुषको जसले ध्यान गर्छन् रे, संकर्षण संज्ञामा आत्मसमाधि रूपेण, र त्यो तुर्यम अर्थात् चौथो महापुरुषको नाम के हो रे? संकर्षण, जसको समाधिमा जो बस्छन् रे। भृगुडन भव भनेको भोले बाबा शङ्कर, उपधावती अर्थात् उनलाई ध्यान गर्छन् भन्दाखेरि यो श्लोकले प्रष्ट के भन्छ भन्दाखेरि, शिव तत्त्व अर्थात् हाम्रो भोले बाबा शङ्कर कसको ध्यान गर्नुहुन्छ? संकर्षणको ध्यान गर्नुहुन्छ। र संकर्षण को हुन्? चतुर्मूर्तिको चौथो पुरुष हुनुहुन्छ। अब यो चार चतुर्मूर्ति भनेको के हो त? हेर्नुस्, भगवान श्री चैतन्य महाप्रभुले आदि केशव मन्दिरमा ब्रह्म संहिता नामक ब्रह्माजीको वाक्यांशहरू रहेको दिव्य ग्रन्थ प्राप्त गर्नुभएको थियो। त्यसमा 5औं अध्यायको 46औं श्लोकले भन्छ, दीपा चिरैवै दशान्तर मभ्युपेत्य दीपायते विविध हेतु समान धर्म, अर्थात् जसरी एक दियोबाट अनेकौं दियो बल्दछ, त्यसै गरिकन भगवान श्रीकृष्ण अनेकौं स्वरूपहरूमा विस्तार हुँदै जानुभयो भनेको छ। अर्थात् भगवान श्रीकृष्ण विस्तार हुनुभयो बलराममा, र यो बलराम फेरि त्यो चतुर्मूर्तिमा विस्तार भयो भनेर सो ग्रन्थले भन्दछ। अनिरुद्ध, वसुदेव, प्रद्युम्न र संकर्षण यो चतुर्मूर्ति हो। यसमा जुन चौथो छन्, जुन संकर्षण छन्, यही नै शिव तत्त्वको मूल हुनुहुन्छ। ब्रह्म संहितामा ब्रह्माजी भन्नुहुन्छ, एषैक निश्व शीतकाल मथावलम्ब्यम जीवन्ति लोम बिलजा जगदण्ड नाथाः विष्णुर्महान् स इह यस्य कला विशेषो गोविन्दम आदि पुरुषम तमहं भजामि। ब्रह्म संहिता 5:48। यसले के भन्छ भने, एषैक निश्व शीतकाल मथा, जसको श्वासबाट अनन्त ब्रह्माण्डहरू निस्किन्छ रे, जीवन्ती बाँच्छ रे जसमा, लोम बिलजा जगदण्ड नाथाः, जसको लोममा, जसको रौँमा, रौँको कुपकुपमा
असंख्य ब्रह्माण्डहरू बाँच्छन् रे। विष्णुर महान, त्यसलाई के भनिन्छ रे? महाविष्णु भनिन्छ। विष्णुर महान स इह यस्य, उसको अर्थात् गोविन्दको कला विशेष हो, त्यो त मात्र एउटा कला मात्र हो रे। गोविन्दम आदि पुरुषम, हे आदि पुरुष गोविन्द, म तिमीलाई भज्दछु, ब्रह्माजी भन्नुहुन्छ। अर्थात् त्यस्ता महापुरुष जसलाई महाविष्णु भनिन्छ, जसको रौँ असंख्य ब्रह्माण्ड निस्किन्छ, त्यो त गोविन्दको एउटा कला विशेष हो, एउटा साधारण कला मात्रै हो रे। भनेपछि के बुझ्न आवश्यक छ भने महाविष्णुको रोम रोमबाट अनन्त अनन्त ब्रह्माण्डहरू पैदा हुन्छन्। धुलोको कण चाहिँ मुस्लो, यो ब्रह्माण्डहरूको जुन मुस्लो छ यसलाई भौतिक संसार भनेर भनिन्छ भने त्योभन्दा बाहिरको जहाँ भगवान श्रीकृष्ण बस्नुहुन्छ, जसलाई शास्त्रले गुलाबको फूल जस्तो छ भनेर व्याख्या गरेको छ, त्यसको सेन्टरमा, त्यसको केन्द्रमा गोलोक छ, त्यसपछि साकेत लोक र असंख्य वैकुण्ठहरू छन्। यो अध्यात्म आकाश हो। र यो भौतिक आकाश जब महाविष्णुको रोम रोमबाट निस्किन्छ, त्यस प्रत्येक ब्रह्माण्ड, असंख्य ब्रह्माण्डमा, प्रत्येक ब्रह्माण्डभित्र यी महाविष्णु, जसलाई कारणोदकशाही विष्णु पनि भनिन्छ, जो कारण सागरमा शयन गर्नुहुन्छ, उहाँ स्वयं प्रविष्ट हुनुहुन्छ र जसलाई गर्भोदकशाही विष्णु भनेर भनिन्छ। अर्थात् प्रत्येक ब्रह्माण्ड भित्र कारणोदकशाही विष्णु, अर्थात् प्रत्येक धुलोका कण झै असंख्य असंख्य ब्रह्माण्ड भित्र कारणोदकशाही विष्णु प्रवेश गर्नुहुन्छ। र अब असंख्य ब्रह्माण्ड मध्ये कुनै एक ब्रह्माण्डको मात्र कुरा गरौँ, हाम्रै ब्रह्माण्डको कुरा गरौँ। हाम्रो ब्रह्माण्डमा जब गर्भोदकशाही विष्णु प्रवेश गर्नुभयो, उहाँको नाभिबाट कमलको फूल भनेर हाम्रो शास्त्रले भन्दछ, र त्यस कमलको फूलको टुप्पोमा ब्रह्माजीको प्राकट्य हुन जान्छ। त्यो सत्य लोक हो। र पछि यही ब्रह्माजीले त्यस डाँठमा भुरलोक, भुवरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, सत्यलोकमा आफै हुनुहुन्छ, भुरलोकमा हामी छौँ, त्यस्तै गरिकन अतला, बितला, सुतला, रसतला, महातला, पतला, यो तलतिर यसरी 14 भुवनको निर्माण गर्नुहुन्छ। र यही क्रममा ब्रह्माजीको ललाटबाट रुद्रको प्राकट्य हुन्छ। यिनी रुद्र नै को हुन्? जसको बारेमा श्रीमद् भागवतले 5:17-16 भनेको हो। यिनी रुद्र जो असंख्य भवानी नाथै दुर्गा माताको स्त्रीगणहरूबाट सेवित भएर बस्नु भएको छ, जसले त्यस तुर्यम तामसी मूर्तिम अर्थात् संकर्षणको ध्यानमा सदा मग्न रहनुहुन्छ। र उहाँले हाम्रो यस ब्रह्माण्डका शंकर भोले बाबा शिवले कुन मन्त्र जाप गर्नुहुन्छ भनेर पनि श्रीमद् भागवत महापुराणको 5औं स्कन्धको 17औं अध्यायको 17औं श्लोकले भनेको छ। ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्यान अनन्ताय व्यक्ताय नमो इति। भागवत 5:17-17। यही मन्त्र हाम्रो भोले बाबा शंकरले जाप गर्नुहुन्छ। भनेपछि शिव तत्व त संकर्षणबाट सुरु हुन्छ। अनि शिव तत्वले गर्छन् के त? ब्रह्माजी भन्नुहुन्छ, क्षीरम यथा दधि विकार विशेष योगात् संजायते नहि तथा पृथगस्ति हेतुः यह शंभुतामपि तथा समुपैति कार्यात् गोविन्दम आदि पुरुषम तमहं भजामि। ब्रह्म संहिता 5औं अध्यायको 45औं श्लोक। यसले के भन्छ भने क्षीरम यथा दधि, जसरी दूध दही बन्छ, त्यसै गरिकन भगवान श्रीकृष्ण नै यस शम्भु भए र त्यस सम्पूर्ण ब्रह्माण्डको सञ्चालन गर्नको लागि, अर्थात् हाम्रो ब्रह्माण्डको अध्यक्ष नै को हुनुहुन्छ? भगवान भोले बाबा शंकर शिवजी हुनुहुन्छ। र समस्त ब्रह्माण्डको अध्यक्षता नै सदाशिवजीले गर्नुहुन्छ। र सबै संकर्षणको बीजबाट प्राकट्य भएका हुन्। कुनै पनि ब्रह्माण्डमा दुई तत्त्वको आवश्यक हुन्छ, पुरुष तत्त्व र स्त्री तत्त्व। भने हाम्रो भोले बाबा शंकर, हाम्रो जुन शिव तत्त्व छ हाम्रो ब्रह्माण्डको, उनी पुरुष तत्त्व हुनुहुन्छ। ब्रह्माण्डको पुरुष तत्त्व नै उहाँ हुनुहुन्छ। यसलाई यसरी बुझ्नुहोस्,
हामी चारैतिर हेर्छौँ, कोही पुरुष छन्, कोही स्त्री छन्, दुई जात त छन् नि। कुकुर छ, कुकुरनी छ, बिरालो छ, बिराली छ। यो सबै पुरुष तत्त्वहरूलाई हाम्रो ब्रह्माण्डमा भएका जति के कुकुर, के बिरालो, के त्यो बर, के त्यो वनस्पति, के अमेरिकाका पुरुषहरू, के बेलायतका पुरुषहरू, के चाइनाका पुरुषहरू, के तपाईँको पति, के म, यी सम्पूर्ण पुरुषहरू पुरुषत्वलाई मिसाउने हो भने जुन पुरुषत्व खडा हुन जान्छ त्यो भोले बाबा शङ्कर हुन्। अर्थात् हाम्रो शिवजी नै यी पुरुष तत्त्वहरूमा विभाजित भएका हुन्। भने स्त्री तत्त्व माता पार्वतीको हो भने समस्त हाम्रो ब्रह्माण्डको, हाम्रो संसारको जति पनि स्त्रीहरू जति पनि छन्, के बिराली, के कुकुरनी, के बाँदरनी, अथवा के यी स्त्री तत्त्वहरू जति पनि छन्, के अमेरिकाका महिला वर्गहरू, के चाइनाका महिलाहरू, के अफ्रिकाका महिलाहरू, सबैको स्त्री तत्त्वहरूलाई मिसाउने हो भने जुन समष्टिमा एक हुन जान्छ त्यो पार्वती माता हो। र पार्वती माताको नै कार्यकारिणी स्वरूप दुर्गा माता हो। अर्थात् अर्को शब्दमा भन्ने हो भने हाम्रो यो समस्त ब्रह्माण्ड, यो समस्त ब्रह्माण्ड जुन प्रकृति छ, यो प्रकृति नै दुर्गा माता हुन्, दुर्गा माता हुनुहुन्छ। पार्वतीको कार्यकारिणी स्वरूप भने त्यसको पुरुष तत्त्व भनेको शिव हुन्। र आजको दिन हरितालिका तीज भनेको त्यस पुरुष तत्त्वको महिमा गान गर्ने दिन। तपाईले आजको दिन भोले बाबा शङ्करको जुन व्रत बस्नुहुन्छ, पूजा गर्नुहुन्छ, त्यसमा आपसे आप स्वतः समस्त पुरुषहरूको पूजा भइरहेको छ र स्वतः तपाईँको श्रीमानको पनि पूजा हुन जान्छ। अर्थात् गर्ने नै आज पूजा भनेको भोले बाबा शङ्करको नै हो, त्यस पुरुष तत्त्वको गर्ने हो। यही पुरुष र स्त्री, समस्त ब्रह्माण्डको पुरुष तत्त्व र स्त्री तत्त्वको प्रतीकात्मक स्वरूप नै शिवलिङ्ग हो। शिवलिङ्गमा ध्यान दिएर हेर्नुभयो होला, लिङ्ग हुन्छ तल योनि स्वरूपा हुन्छ। यो शिवजी र पार्वती, अर्थात् यो लिङ्ग भनेको समस्त संसारका पुरुषहरूको प्रतीकात्मक स्वरूप हो भने त्यो जुन पार्वतीको योनि देखाइएको छ शिवलिङ्गमा, त्यो समस्त ब्रह्माण्डका स्त्रीहरू मिसाउने हो भने, स्त्री तत्त्व मिसाउने हो भने जुन बन्न जान्छ त्यसको प्रतीकात्मक स्वरूप हो। र यी दुवैको संयोजनबाट ब्रह्माण्ड बन्छ र ब्रह्माण्डको सृजना हुन्छ। र आजको दिन त्यस पुरुष तत्त्वको गान गर्ने दिन हो। तपाईले यो भन्न पाउनुहुन्न कि म शिवजीको मात्रै पूजा गर्छु, म मेरो दुल्हाको गर्दिन पाउनुहुन्न। किनभने त्यस दुल्हा शिवजी भित्र नै हुनुहुन्छ। त्यस सम्पूर्ण पुरुष तत्त्वको कुनै एक अंश, कुनै एक पुरुष अंश, कुनै क्षणिक मात्रको सानो अंश तपाईँको श्रीमान हुनुहुन्छ। र तपाईँले श्रीमानको पूजा गर्दाखेरि पनि आफसे आप भोले बाबा शङ्करको पूजा हुन जान्छ, किनभने त्यो त उहाँको अंशै हुनुहुन्छ। यसरी यो अन्य याश्रित सम्बन्ध छ महिला र पुरुषको, पुरुष तत्त्व र स्त्री तत्त्वको। आजको दिन पुरुष तत्त्वको महिमा गान गर्ने, पुरुष तत्त्वको पूजा गर्ने दिन भने पुरुषहरूले पनि आजको दिन स्त्री तत्त्वको इज्जत गर्ने, स्त्री तत्त्वको जुन आफूमाथि गरिएको महिमा छ, महिमा गान गरिएको छ, त्यसलाई हृदयबाट बोध गर्ने दिन। र यो स्त्री र पुरुषको संयोजन नै सृष्टि हो र सृष्टि यसरी चलायमान हुन्छ। अनि भगवान श्रीकृष्णले गीता 9 अध्यायको 10औं श्लोकमा भन्नुहुन्छ, मया अध्यक्षेण प्रकृतिः सूयते चराचरम। मया अध्यक्षेण, मेरो अध्यक्षतामा प्रकृति, यो प्रकृति सूयते चल्छ रे, चलायमान हुन्छ, चराचरम, चर अचर जगतले चलायमान छ। हेतु नानेन कौन्तेय जगत परिवर्तते, त्यसरी यो जगत परिवर्तनशील छ।
तपाईँ पनि सोचेर हेर्नुहोस् त, जताततै पुरुष तत्त्व र स्त्री तत्त्वको संयोजन छैन र यो समस्त पुरुष तत्त्वहरूको समष्टि नै शिव तत्त्व हो र समस्त स्त्री तत्त्वहरूको समष्टि नै दुर्गा माता हो र शिवजी र दुर्गा माता भनेको यो समस्त हाम्रो ब्रह्माण्डको अध्यक्ष हो र यसको अध्यक्षता फेरि श्रीकृष्णबाट हुन्छ। गीता 9:10। यो त भयो पर्वको महिमा गान। अब अलिकति कुरा मोडौँ, जाउँ विकृतितिर। हेर्नुहोस्, पर्व दुई प्रकारको हुन्छ। एउटा इन्द्रिय निग्रहको पर्व हुन्छ, एउटा इन्द्रिय तृप्तिको पर्व हुन्छ। इन्द्रिय तृप्तिको पर्वमा हाम्रा इन्द्रियहरू आँखा, नाक, कान, छाला, जिब्रो, यसका विषयहरू रूप, रस, गन्ध, शब्द, स्पर्श, यी वस्तुहरूमा हामी खुलेर लाग्दछौँ र इन्द्रिय तृप्ति गर्दछौँ। भने इन्द्रिय निग्रहको पर्वमा के गरिन्छौँ? यी रूप, रस, गन्ध, शब्द, स्पर्श जस्ता विषयहरूले गर्दाखेरि हामीलाई भगवान श्रीकृष्णदेखि विमुख बनाउने हुनाले यी विषयहरूदेखि हामी टाढा रहेर, त्यसलाई भनिन्छ व्रत बस्नु, यो टाढा रहेर हामी भगवानको सम्मुख रहन्छौँ। दशैं भनेको इन्द्रिय तृप्तिको पर्व हो, किनभने यो दिन असत्यमाथि सत्य भगवान श्री रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेका थिए। यो खुसियालीमा इन्द्रिय तृप्ति गरी मनाइन्छ। तर यसको मतलब यो होइन, हाम्रो सनातन धर्मले यो भनेको छैन कि खसी बोका काटेर खानु, कसैको जीव हत्या गरेर। तपाईँ आफूलाई खुसी पार्ने नाममा जीव हत्या गरेर कसैलाई दुःख दिएर हिंसा गर्ने अधिकार हामीलाई छैन। तर इन्द्रिय तृप्ति गर्नुहोस् त्यो दिनमा शास्त्रीय मर्यादा नीति नियममा रहेर। भने श्रीकृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि जस्ता पर्वहरू इन्द्रिय निग्रहका पर्व हुन्। यो दिनमा हामी भगवानको सानिध्यमा बस्ने प्रयास गर्छौँ। त्यस्तै गरिकन यो हरितालिका तीज भनेको पनि इन्द्रिय निग्रहको पर्व हो, यो इन्द्रिय तृप्ति गर्ने पर्व होइन। यो दिनमा तपाईँ शिव तत्त्वको आराधना गर्नुहुन्छ, सम्पूर्ण पुरुष तत्त्वको आराधना गर्नुहुन्छ। भगवान शिवजीको भोले बाबाको सानिध्यमा उपवास गर्ने प्रयास गर्नुहुन्छ। उपवास भनेको के हो? उप भनेको नजिक, वास भनेको बस्नु। भगवान श्रीकृष्णको नजिक बस्ने प्रयास गर्नुहुन्छ। र यो कसरी गर्नुहुन्छ त भने तपाईँलाई भगवान शिवबाट टाढा राख्ने यी विषयहरू जुन छन्, यो विषयलाई तपाईँले आज त्याग गर्नुहुन्छ। अर्थात् आँखाबाट हुने, नाकबाट हुने, जिब्रोबाट हुने, कानबाट हुने रूप, रस, गन्ध, शब्द, स्पर्श, यी पाँचै विषयहरू आँखाबाट हेर्न मन लाग्ला, सिनेमा हेर्न मन लाग्ला, नाकबाट सुन्न मन लाग्ला, कानबाट के विभिन्न सङ्गीतहरू सुन्ने मन गर्ला, यो सबैबाट टाढा रहनु, यसलाई भनिन्छ व्रत बस्नु। यो किन बस्यो त भन्दाखेरि उपवासको लागि। तपाईले व्रत बसेर श्रीमान लामो आयुको हुने हो कि होइन, यो प्रश्न अर्कै हो। उपवास बस्नुको महत्त्वपूर्ण मूल कारण त यही हो कि विषय सुख त्यो दिन नगर्ने, ढोका लगाइदिने, आँखामा, नाकमा, कानमा, छालामा, जिब्रोमा ढोका लगाइदिएर म शिवजीको सानिध्यमा बस्छु र भगवान भोले बाबा शङ्कर सम्पूर्ण पुरुषत्व, सम्पूर्ण पुरुषहरूको समग्र समष्टि हुनुहुन्छ भने उहाँको आराधना गर्दाखेरि तपाईँको पतिको स्वतः आराधना हुन जान्छ। र साँझ भएपछि अथवा तपाईँले जब व्रत तोड्नुहुन्छ, आफ्नो पतिको पुरुषत्वलाई पूजा गर्दै तोड्नुहुन्छ। त्यो भनेको भगवान भोले बाबा शङ्करकै एक छटाक अंशको पूजा गर्नुभएको। तपाईँको श्रीमानको पुरुषत्व र भोले बाबा शङ्करको पुरुषत्व छुट्टै हो भन्ने होइन। शिवजी छन् त, त्यो पुरुषत्व तपाईँको अथवा ममा आएको छ। हामी त उनका अंश हौ र त्यही अंशको पूजा गर्ने हो। तपाईँले श्रीमानको कुनै व्यक्तिको पूजा गरेको होइन, शिवजीकै पूजा गरेको, आफ्नो दुलाको पूजा गरेर पनि कुनै अंशको पूजा गरेको। र श्रीमानको जुन उमेरको कुरा छ
त्यो पनि उमेर पनि वृद्धि हुन्छ म भन्छु। कसरी हुन्छ भन्दाखेरि समय, हेर्नुहोस्, दुई प्रकारको समय हुन्छ। एउटा समय हुन्छ जैविक समय, एउटा हुन्छ भौतिक समय। भौतिक समय भनेको जुन घडीमा चल्ने समय हो, त्यो भनेको अणुको विस्थापनलाई लिएर बनाइएको हुन्छ। त्यो समय, यो समयमा परिवर्तन हुँदैन। तपाईँको, श्रीमानको अथवा यस ब्रह्माण्डका प्रत्येक जीवको मृत्युको समय निश्चित छ। स्वयं भगवान श्री रामचन्द्र, जो समस्त ब्रह्माण्डका नायक हुनुहुन्छ, जसको कारण यो प्रकृति चलायमान छ, उहाँले त आफ्नो पिता दशरथको मृत्यु रोक्नु भएन। कुनै विद्यालयको मालिक पुस्तकालयमा प्रवेश गर्दाखेरि ऊ पनि शान्त हुन्छ। उसले चाह्यो भनेदेखि ऊ हल्ला गर्न सक्छ, तर उसले गर्दैन। त्यस्तै गरिकन भगवान श्रीकृष्ण रामचन्द्र आफ्नो लोकमा जब त्यस लोकबाट हाम्रो यस मृत्युलोकमा आउनुहुन्छ, उहाँ यस मृत्युलोकको नियम कानुनमा बस्नुहुन्छ र उहाँले तपाईँको दुल्हाको उमेर बढाउने होइन। हुन जान्छ के भने जैविक समय बढ्न जान्छ, आनन्दित हुन जान्छ। हेर्नुहोस्, प्रत्येक जीवात्मा सुख चाहन्छ। जब उसले देख्छ कि मेरी श्रीमती भोको बसेकी छे, ऊ टोलाउँछ, ऊ सोच्न थाल्छ, ओहो भनेर सोध्छ। उसले गरेको कुनै नचाहिने काम छ भनेदेखि उसले धिक्कार गर्छ आफूलाई। मेरी श्रीमती यस्ती, म किन यस्तो? त्यो दिन ऊ टोलाउँछ, रिसाउँछ आफूसँग, आफूलाई गाली गर्छ मनमा नै। तपाईँको एक दिनको, वर्षमा एक दिन गरेको भोकाइले र ऊ आफूले आफूलाई यदि नचाहिने काम गरेको छ भने धिक्कार्दै तपाईँसँग प्रेमले आनन्दित हुन जान्छ, प्रेमले अङ्कमाल गर्न खोज्छ उसले तपाईँलाई। र जब तपाईँको र श्रीमानको यो सम्बन्ध बढ्न जान्छ, जसरी तपाईँको श्रीमान तपाईँप्रति प्रेमले अगाडि आउला, तपाईँ पनि लाग्नुहुनेछ। र यसरी जब आनन्दित भएको समय व्यतीत हुन्छ नि, त्यो हो समय, अर्थात् उमेर बढ्ने भनेको। तपाईँले कहिलेकाहीँ सिनेमा हेर्दाखेरि 3 घन्टाको समय बितेको पत्तै पाउनुहुन्न, तर गाह्रो काम पर्दाखेरि अफिसमा जहाँ 1 घन्टा पनि घन्टौँ भएको जस्तो महसुस हुन्छ कि हुँदैन? त्यस्तै गरिकन तपाईँको साधारण वर्षमा एकचोटि गरेकोले तपाईँको श्रीमानको मन परिवर्तन भएर तपाईँहरूको जिन्दगी रमाइलो प्रेमले भरिएको हुन गयो भनेदेखि त त्यो समय त बढ्यो नि, तपाईँको आनन्दको समय बढेन? यसलाई पनि नि समय बढेको भनेको उमेर बढ्ने चाहिँ होइन, भौतिक समय बढ्ने होइन, तपाईँको श्रीमानको भौतिक उमेर बढ्ने होइन। तपाईँ र श्रीमान बीचको जुन प्रेममय सम्बन्ध छ, त्यो अत्यन्त गाढा, प्रगाढ, सुमधुर भएर समय बढेको, समय आनन्दित भएको तपाईँलाई महसुस हुने हो। हेर्नुहोस्, सनातन धर्म अति नै वैज्ञानिक छ। कोही अनपढले अथवा शास्त्र नजानेको अज्ञानीले यसो भन्यो उसो भन्यो भन्दैमा हामी आत्तिनु पनि हुन्न। हामी आफ्नो धर्ममा दत्त चित्त रहनुपर्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवानी सहितम नमामि। ओम त्र्यंबकम यजामहे सुगंधिम पुष्टि वर्धनम उर्वारुकमिव वंदनान् मृत्योर्मुच्यमामृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम दुर्गाय नमः। सम्पूर्ण पुरुष वर्गहरूको जय, सम्पूर्ण स्त्री वर्गहरूको जय। हरि शरणम, हरे कृष्ण हरे कृष्ण।